हेलो साथीहरू, तपाईहरु चाहिँ शेयर मार्केटमा चाहिँ छिरेको चाहिँ 1-2 वर्ष भइसक्यो, तर अझै पनि हजुरहरु चाहिँ अल्फा र बेटामा चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईले यति ठुलो गल्ती गरिराख्नु भएको छ। यानी कि म अझै पनि तपाईलाई चाहिँ यो भन्न सक्छु कि तपाई नबुझी कम्पनीहरुमा चाहिँ कारोबार गर्दै हुनुहुन्छ। यानी कि अहिले जुन तपाईहरुले चाहिँ 1-2 वर्षमा जुन कम्पनीहरु किन्नु भयो अथवा बेच्नु भयो त्यो चाहिँ तपाईले नबुझिकिन चाहिँ कारोबार गर्दै हुनुहुन्छ भनेपछि हेर्नु त कति ठुलो गल्ती गर्नु भएको रहेछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अल्फा र बेटा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ र धेरैको एसएमएस पनि आएको छ। यो भिडियोमा चाहिँ मैले सर्ट भिडियो बनाइदिन खोजिरहेको छ, यसको अझै डिस्क्राइब धेरै हुन्छ, यसको हिसाबहरू हुन्छ। सो सिम्पल्ली हामीले मेनली बुझ्नुपर्ने कुराहरू चाहिँ मेन पोइन्ट गरिरहेको छु। जस्तै आजबाट चाहिँ हजुरहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ के थाहा पाउनुहुन्छ, अथवा भोलाटाइल स्टक कुन हो, अथवा तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ अथवा तपाईले चाहिँ 1-2 वर्षको लागि राख्दै हुनुहुन्छ भने कस्तो कम्पनी चुज गर्ने र सर्ट खेल्नको लागि चाहिँ कस्ता खालका कम्पनीहरू चुज गर्ने भनेर चाहिँ यो अल्फा र बेटाले चाहिँ हामीलाई चाहिँ कम्पनी सिलेक्सन गर्नको लागि एकदमै मद्दत गर्छ। यो नहेरी त म कारोबार गर्न पनि सक्दिनँ अथवा कम्पनी चुज पनि गर्न सकिँदैन। तर हजुरहरूलाई चाहिँ एकदमै थाहा थिएन भने त तपाईहरु अहिले अन्धाधुन भनौँ न गोली हानिराख्नु भएको थियो, जे हुन्छ हुन्छ। यानी कि हजुरहरूको रिस्क एकदमै ज्यादा हुन्थ्यो है त। सो अल्फा र भर्सेस यहाँ बिटा लेखिदिएको छ, यसमा डिफिनेसन मैले फाइन्डिङ स्टक र भोलाटाइल स्टकहरू चाहिँ के कस्तो हो भनेर यो कुराहरू बुझ्न सक्नुहुन्छ। सो हामी सुरुदारमा चाहिँ अल्फा के रहेछ त बुझिहेरौँ है त। सो फाइनली अल्फाको यहाँ डिस्क्रिप्सन छ, तपाईहरुले यो डिस्क्राइब गर्न सक्नुहुन्छ। म सिम्पली भाषामा बुझ्ने भाषामा भनिदिन्छु। अल्फा भनेको चाहिँ हाम्रो चाहिँ कति पर्सेन्ट चाहिँ रिटर्न दिएको छ कम्पनीले भन्ने हुन्छ। यानी कि सबैको चाहिँ हेर्ने हो भने चाहिँ सबैको एकै नासको तपाईको हुँदैन के, सबैको चाहिँ एकै नासको चाहिँ रिटर्न हुँदैन। कुनै कम्पनीले 10% दियो भन्दैमा अब अर्को कम्पनीले 10% नदिन सक्छ, उसले 15 दिन सक्छ, 20 दिन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नु पर्यो अल्फा भ्यालु चाहिँ जति धेर छ है, अल्फा चाहिँ जति धेर छ त्यति राम्रो भनेर चाहिँ हामीले माइन्डमा सेट गर्ने यसको हिसाबहरू छ। त्यही कारणले गर्दाखेरि चाहिँ ती कुराहरू म पछि अरू भिडियोहरूमा डिस्क्राइब गरेर चाहिँ ल्याइदिन्छु। सो हामीले मेन बुझ्नुपर्ने भनेको अल्फा चाहिँ जति धेर भयो त्यति राम्रो हो भनेर चाहिँ बुझ्ने। जस्तै एउटा एक्जाम्पल पनि लिएर आइदिएको छु, जसमा कुनै कम्पनी छ, जस्तै एसटीसी भन्ने एउटा कम्पनी छ, तपाईँको 1 वर्षमा 10% रिटर्न दिन्छ अरे है। यहाँ हेर्नु है, सबै कम्पनीको हुँदैन। जस्तै हाइड्रोले कुनैले दिँदैनन् पनि, कुनैले दिइरहेका हुन्छन्, त्यही भएर त्यो ध्यान दिनुपर्ने हुन्छ कम्पनीमा है। सो एसटीसी भन्ने कम्पनीले चाहिँ 1 वर्षमा 10% रिटर्न दियो, युएनएलले चाहिँ 1 वर्षमा 20% दियो भनेपछि त युएनएलले त 10% जित्यो नि त है, एसटीसी भन्दा त 10% चाहिँ बढी दियो नि त। भनेपछि एसटीसी कम्पनीलाई कति पर्सेन्टले बिट गर्यो, कति पर्सेन्टले जित्यो भन्दा 10%। यहाँ हेर्नु त, भनेपछि अब हामीले एसटीसी चुज गर्नु कि युएनएल भन्दाखेरि हो, किन भन्दा युएनएल चाहिँ किन चुज गर्नुपर्ने भन्दाखेरि चाहिँ यसको बेटा भ्यालु एकदमै इन्क्रिज छ क्या, तपाईँको चाहिँ एकदमै राम्रो रिटर्न छ भनेर चाहिँ बेटा भ्यालु हामीले चाहिँ अल्फाबाट हामीले चाहिँ चेक गरेँ। यानी कि अल्फा जति धेरै छ तपाईँको त्यति राम्रो भन्ने छ। म अहिले एक्जाम्पलमा म चुज पनि गराइदिन्छु कसरी हेर्ने भनेर ती कुराहरू पनि देखाइदिन्छु। सो बुझ्नुभयो हजुरहरूले, यति मात्रै बुझ्नुहोस् कि अल्फा भ्यालु चाहिँ रिटर्न कतिको दिइरहेको छ भन्ने कुराहरू चाहिँ बुझिन्छ है, जसमा पोजिटिभ पनि हुन्छ, कसैले दिँदैनन् पनि है, कसैले दिन पनि सक्छ। त्यही कारणले अहिले सर्टमा यति बुझे पुग्छ है त। र अब बेटाको कुरा गरौँ, सबैको यहाँ छ, यसमै तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन। जहिले पनि बेटा भ्यालु अथवा हाम्रो नेप्सीको चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि भोलाटिलिटी चाहिँ तपाईँको चाहिँ 1 पोइन्ट हुन्छ है, 1 पोइन्ट हुन्छ। यानी कि हामीले चाहिँ के बुझ्ने भन्दाखेरि कुनै पनि कम्पनीको, यसको अर्थ के बुझ्ने भन्दाखेरि कुनै पनि कम्पनी होस्, तपाईँको कुनै कम्पनी होस्, 1 भन्दा धेरै पोइन्ट भएछ भने, 1 भन्दा धेरै भएछ भने त्यो कम्पनी भोलाटाइल कम्पनी भयो। र तपाईँको 1 भन्दा थोरै भएका कम्पनीहरू चाहिँ भोलाटाइल छैन है, यी कम्पनीहरू भोलाटाइल छैन भनेर चाहिँ बुझ्ने। अब भोलाटाइल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बजार नेप्से बढ्दाखेरि तपाईँको कम्पनी पनि बढ्ने भयो, भोलाटाइल कम्पनीहरू चाहिँ, र अरू नहुनेहरू चाहिँ नेप्से बढ्दा पनि तपाईँको कम्पनी चाहिँ घट्ने भए। त्यही कारणले बुझ्नुपर्छ यी कुराहरू चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ भोलाटाइल कम्पनी किन चुज गर्ने, जस्तै कहिलेकाहीँ चाहिँ हजुरहरूले किनिरहेको सेयर नेप्से बढ्छ तर तपाईँको कम्पनी बढ्दैन, किन बढ्दैन रहेछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो कम्पनीको बेटा भ्यालु थाहा पाउनु भएको रहेछ। मेरो कम्पनीको कस्तो बेटा भ्यालु हो, बजार बढ्दाखेरि मेरो कम्पनी बढ्ने खालको हो कि होइन भन्ने कुराहरू चाहिँ बेटा भ्यालु हुन्छ, जुनमा चाहिँ ट्रेडर्सहरूले ध्यान दिन्छन्। यो जुन हामीले चाहिँ अल्फा भनेको चाहिँ अब हामी पनि ध्यान त दिन्छौँ नि, किनकि हामी अल्फा त्यत्तिकै त हामी छैन, हामी त दुइटैलाई कम्बाइन गरेर अगाडि बढाउँछौँ। तर हजुरहरूले प्रायःले चाहिँ इन्भेस्टमेन्ट गर्ने साथीहरूले चाहिँ प्रायः यो स्ट्र्याटेजी अल्फालाई एकदमै याद गर्छ। अब हामी त ट्रेडर्स हो, 1 हप्तामा बेच्छौँ, 1 महिनामा बेच्छौँ होइन। त्यही कारणले गर्दाखेरि हामी चाहिँ बेटा भ्यालुलाई बढी प्राथमिकता दिन्छौँ, किनकि हामीलाई भोलाटाइल गएको छ, बजार अब यहाँबाट बढ्छ भनेपछि त्यस्तै कम्पनीहरू किन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले बेटा एकदमै हाम्रो ट्रेडर्सहरूलाई चाहिँ एकदमै यो भनौँ न एकदमै बेटा भ्यालु चाहिँ थाहा पाउनु
पर्ने हुन्छ है त। र अब यहाँ तपाईँहरूलाई चाहिँ अब्जर्भ ल्याइदिएको छु तपाईँलाई चाहिँ कसरी के गर्ने भन्ने कुरा यो अहिले म डिस्क्राइब गरिदिन्छु। सुरुदानमा तपाईँहरू नेप्सी अल्फामा जानुहोस्। नेप्सी अल्फामा गएपछि चाहिँ यहाँ यसरी स्क्रोल गर्नु, यहाँ छ तपाईँको, यहाँ नु त अल्फा र बेटा दिएको छ। यहाँ नु त नेप्से चाहिँ तपाईँको चाहिँ एक अङ्कको हुन्छ, 1%को 1.00 छ तपाईँको चाहिँ 1%को इन्क्रिज भयो भने चाहिँ यहाँ तपाईँको सेक्टर हो होटल सेक्टर कति पर्सेन्टले हुने रहेछ, 1.17ले हुने रहेछ। यहाँ है बेटा भ्यालु भनेको त हामी ट्रेडर्सहरूले हेर्ने हो भने यहाँ है कति पर्सेन्टको इन्क्रिज भइरहेको छ भनेर चाहिँ यहाँबाट हुन्छ तपाईँको। यदि नेप्से चाहिँ 1ले चाहिँ इन्क्रिज भयो भने चाहिँ हजुरहरूको चाहिँ होटल टुरिज्म चाहिँ 1.17ले हुने रहेछ भनेपछि हाइड्रो पावर चाहिँ कतिमा हुने रहेछ भन्दाखेरि चाहिँ 1.52। यहाँ है तपाईँले आफै यहाँ हेर्न सक्नुहुन्छ 1.52 भनेपछि नेप्से इन्क्रिज भयो भने होटल सेक्टर अहिले इन्क्रिज हुने सम्भावना एकदमै हाई छ भनेपछि फाइनेन्स सेक्टर लगभग सेकेन्डमा आयो 1.46। हेर्नु त हाइड्रोभन्दा अलिकति कम छ नि त, यानि कि 1 भन्दा माथि हुने सबै भोलाटाइल भयो। हेर्नु त अब अहिले भोलाटाइल नभएको कम्पनी कुन छ, अब यहाँ ब्याङ्किङ, ब्याङ्क भनेको चाहिँ केमा छ भन्दा 0.61 छ, 67 छ है, यानि कि 1 भन्दा कम छ भनेपछि अहिले हामीले ब्याङ्क किन्यौँ भने पनि हामी नेप्से बढ्यो भने पनि ब्याङ्क नबढ्न सक्छ किनकि ब्याङ्क घटेको छ। त्यो हामीलाई हेर्नु त अल्फा पनि के छ -7.7% को रिटर्नको लेभलमा छ बजारमा, यानि कि अझै पनि छैन। अहिले ट्रेडिङहरूको एकदमै मजाको छ, यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ। सो अबदेखि हजुरले अल्फा र बेटाको भ्यालु थाहा पाइसक्नु भयो होला कसरी। तपाईँको हेर्नु त 0.19 छ म्यानुहरूको, तपाईँको 0.19 भनेपछि त यो भोलाटाइल हो कि होइन, होइन। ओदरको हेर्नु त 1 भन्दा कम छ, यो भोलाटाइल हो कि होइन, होइन। त्यही भएर सेक्टर कस्तो खालको सेक्टरमा चाहिँ म ट्रेडिङ गर्ने भन्दाखेरि अहिले तत्कालीनको अवस्थामा है, यो भिडियो अब पछि कति समयमा हेर्न सक्नुहुन्छ होइन भन्नुहुन्छ, त्यतिखेर चाहिँ अब अहिलेको अवस्थामा चाहिँ भोलाटाइल कम्पनीहरू चाहिँ त्यही हो। हाइड्रो पावर हामीलाई थाहा छ हाइड्रो पावरको फ्लो एकदमै गजबको गइरहेछ, हाइड्रो पावर र फाइनेन्स सेक्टर चाहिँ भोलाटाइल रहेछ। अरू पनि छन् तपाईँको, तर अहिलेको हाईको रेन्जको कुरा गर्ने भने यिनीहरू छन् किनकि 1 भन्दा धेरै छन्। सो अब यो रिटर्नेबल हेर्नु सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कको ठिकठाकै छ, तपाईँको होटल टुरिज्मको राम्रो छ, अहिले एकदमै राम्रो देखिँदैछ, तपाईँको ट्रेडिङहरूका कम्पनीहरूको फ्लोहरू एकदमै राम्रो देखिन्छ। र अझै अब अर्को पनि तरिका छ, यहाँ चाहिँ कम्पनी वाइज हेर्नको लागि चाहिँ यसरी जानुहोस्, स्क्रोल गर्नुहोस्, नेप्से डेली समरी भन्ने छ यहाँ है। सो नेप्से डेली समरी भन्नेमा जानुहोस्, क्लिक गर्नुहोस् र यो साइडमा छ सबै कम्पनीहरू हेर्न सकिन्छ। हाई अल्फा कुन छन्, हाई बेटा कुन छ, लो बेटा भन्ने कुन छ यहाँबाट हेर्न सकिन्छ। जस्तै यहाँ हेर्नु त हाई बेटा कम्पनी एसएचएल, युएनएल, पिआरएन, टिआरएच, एनएससिएल, एसपिएल, एसपिएचएल, युएनएल, ओएचएल, शिवम। अब यसमा पनि आफूले चाहिँ चुज गरेर चाहिँ हाई अल्फा भएको कम्पनी यिनीहरू हुन्। अब यिनीहरूमा चाहिँ अब टेक्निकल युज गर्ने, हामी टेक्निकल युज नगरी त थाहा हुँदैन नि त त्यो कम्पनी कतिको प्राइसमा छ, कम प्राइसमा छ, त्यो चाहिँ हजुरहरूले चाहिँ त्यताबाट चाहिँ आफ्नो पर्सनल एनालाइसिस लाने। तर हाई अल्फा भएको कम्पनीहरू यिनीहरू रहेछन् भनेर बुझ्नुभयो। यहाँबाट चाहिँ स्क्रोल गरेर अझै हेर्न सक्नुहुन्छ तपाईँले तपाईँको कम्पनीको चाहिँ हाई अल्फाको कस्तो छ भनेर चाहिँ हेर्न यो रेन्जमा हेर्न सक्यो है। जति धेरै भयो अल्फा त्यति मजाको हुन्छ। एसटिसी हेर्नु मजाको गइरहेछ, यिनीहरू हजुरले हेर्नु होला। अब हाई बेटा भनेको चाहिँ ट्रेडर्सहरूले हेर्ने, हामीहरूले ट्रेडर्स। अहिले हाई बेटा भएको कम्पनीहरू कुन रहेछ भन्दाखेरि ऊर्जा, एसएमजी होइन, एसएमजेसी हेर्न सकिन्छ, पिएचएल, जिबिएलहरू कम्पनीहरू, यी कम्पनीहरू चाहिँ एकदमै हाई बेटामा गइरहेका छन् भनेपछि 3 मन्थको हेर्ने भने पनि तपाईँको चाहिँ 2.49 भनेपछि यानि कि एकदमै मजाको छ है। त्यही कारणले गर्दाखेरि चाहिँ हाई बेटाहरूलाई हेर्नुहोस्। लो बेटा भनेको यहाँ छ, लो बेटा भनेको यिनीहरू कामै नलाग्ने, खासै बढ्दैन, खासै इन्क्रिज नहुने कम्पनीहरू चाहिँ लो बेटामा छ। अहिले नबिल हेर्नु त हाम्रो नबिल बढेकै छैन, नबिल किन बढ्दैन सर, बजार बढ्यो भने पनि किन नबिल बढ्दैन भन्दाखेरि यी नबिल त लो बेटामा बसिरहेको छ, अनि कसरी बढोस् साथीहरू। त्यही कारणले गर्दाखेरि ओहो यस्ता खालका कम्पनी त लो बेटामा रहेछ, लो बेटा कम्पनी त अहिले किनेर ठिक नहुन सक्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ ध्यान दिनु होला। र यसमा पनि कम्बाइन छ, तपाईँको यो कम्बाइन देखाइन्छ, तर कसरी चाहिँ कम्बाइन गरेर चाहिँ हामीले चाहिँ कम्पनी सिलेक्सन गर्ने भन्ने कुरा चाहिँ यहाँ लेखिदिएको छ है त मैले। सो हेर्नु त हामीले चाहिँ लो अल्फा र लो बेटा भएको कम्पनीहरू कहिले चुज नगर्ने है। म चाहिँ एभोइडै गर्छु, म चाहिँ लिँदिनँ किनकि हाम्रो पैसाहरू व्यर्थै हुन्छ। कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ त्यसले राखौँ भने अब हाम्रो समयको बर्बाद, किनभने समयअनुसार चाहिँ पैसा नदिन सक्छ। जस्तै ब्याजमा हाल्यौँ भने 2% दिउँ भने पर्सि दिनको बढिरहेको हुन्छ। अब यसमा चाहिँ अब खासै अल्फै राम्रो छैन भने त त्यसले राम्रो पर्फर्मेन्स गर्दैन, बरु त्यो पैसा चाहिँ अरू कम्पनीमा हाल्दा गर्न सक्छ। त्यही भएर लो बेटा र लो अल्फा भएको कम्पनीलाई भनौँ न तपाईँको चाहिँ नहेर्ने हामीहरूले है, किन्दै नकिन्ने। अब तपाईँ आफैले चेक
चेक गर्नुहोस् तपाईँको कम्पनीको चाहिँ अल्फा भ्यालु कस्तो छ, बेटा भ्यालु कस्तो छ, त्यो अनुसार हेर्नु। यदि लो अल्फा लो बेटा छ भने त्यस्ता कम्पनीहरू चुज गर्नु भएन। र अर्को भनेको चाहिँ लो अल्फा र हाई बेटा भएका कम्पनीहरूमा पनि चुज नगर भन्छ, तर हाम्रो हाइड्रो पावर लगभग यस्तै छन् है। त्यही कारणले गर्दाखेरि यिनमा पनि केही हेर्न सकियो, तर भर्सक हजुरको थ्योरी अनुसार चाहिँ लो अल्फा र हाई बेटा भएको कम्पनीहरू चाहिँ चुज नगर्न नि भन्छ। त्यही कारणले एकदमै याद गर्नु होला। लो अल्फा भन्ने बित्तिकै हाइड्रो सेक्टरको केही आउन सक्छन्, त्यता पनि फोकस छ। हामीले अब त्यो ट्रेड अनुसार चाहिँ तर लो अल्फा र हाई बेटा भएको कम्पनीहरू चुज नगर्ने भन्छ है। सो अब मलाई चाहिँ अलिकति मनपर्ने भनेको चाहिँ हाई अल्फा र हाई बेटा भएको कम्पनी, यानि कि इन्कम पनि ज्यादा गर्ने कम्पनी र त्यो भोलाटाइल कम्पनी पनि मलाई चाहिँ एकदमै सुइटेबल लाग्छ। त्यही भएर चाहिँ म ट्रेडको लागि प्रायः यस्ता कम्पनीहरू पनि चुज गरिरहेको हुन्छु। हाई अल्फा हाई बेटा भएको कम्पनी युज गर्नुभयो भने एकदम भोलाटाइल हुनसक्छ। हाई बेटाको मतलब बुझिसक्नुभयो, बजार नेप्सी 1%ले इन्क्रिज भयो भने तपाईँको बेटा भ्यालु धेरै छ भने त्यही 1%ले बढ्यो भने तपाईँको बेटा भ्यालु 2% छ भने 2%ले इन्क्रिज भयो भनेर चाहिँ बुझ्नु होला। 1 अङ्कले बढ्छ भने हाम्रो कम्पनी 2 अङ्कले बढ्छ भन्ने कुरा चाहिँ हाम्रो यो रेन्जमा हेरिन्छ। हाई अल्फा र प्लस हाई बेटा भएको कम्पनी चाहिँ ट्रेडर्सहरूले हेर्नु होला, रिक्सी ट्रेडर्सहरूले है। अलिकति तपाईँले आफूलाई म सक्छु भन्नुहुन्छ भने यस्तो कम्पनी खोजेर चाहिँ कारोबार गर्नु होला। र इन्भेस्टमेन्टहरूले चाहिँ है तपाईँको जो इन्भेस्टमेन्ट गर्नुहुन्छ 4-5 वर्षको लागि भिजनमा हेर्नुहुन्छ भने हजुरहरूले जहिले पनि हाई अल्फा र लो बेटा भएको कम्पनीहरूमा चाहिँ चुज गर्नु पर्यो है। सो तपाईँको कम्पनी चाहिँ एकदमै अल्फा भ्यालु चाहिँ एकदमै हाई छ तर बेटा चाहिँ एकदमै कम छ भने चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ रिफर गर्नुपर्ने हुन्छ हामीहरूले चाहिँ है। सो इन्भेस्टमेन्ट जो गर्नुहुन्छ हजुरहरूले चाहिँ प्रायः कम्पनी यी तिनवटा स्ट्रक्चर भएको कम्पनीहरूलाई चाहिँ रिजेक्ट गरेर चाहिँ हजुरले चाहिँ हाई अल्फा भएको कम्पनी छिटो नबढोस् है, छिटो नबढोस् तर राम्रो रिटर्न दिइरहेका कम्पनीहरू चाहिँ हजुरहरूले चुज गर्नुभयो भने चाहिँ एकदमै फ्युचर ब्राइट हुन्छ। त्यही कारणले इन्भेस्टमेन्ट साथीहरूले प्रायः यस्तो कम्पनीहरू चाहिँ चुज गर्छन् है। सो तपाईँहरूले चाहिँ यहाँ गएर चाहिँ तपाईँको नेप्सी अल्फामा गएर चाहिँ यो अहिले मैले भने जस्तो यसरीबाट चाहिँ हजुरहरूले चाहिँ आफ्नो कम्पनी चाहिँ के कस्तो अवस्थामा छ भनेर चाहिँ आफूले चाहिँ हजुरहरूले चाहिँ हेरेर चाहिँ विचार गर्न सक्नुहुन्छ। सो भर्सक बुझ्नुभयो होला अल्फा र बेटामा, अब कन्फ्युज हुनु भएन होला। सो भोलाटाइल कस्तो छ, बेटा भनेको चाहिँ हामी ट्रेडर्सहरूले चाहिँ फोकस गर्छौँ, अल्फा भनेको इन्भेस्टमेन्ट सेक्टरले, तर हामी दुइटैलाई कम्बाइन गरेर चाहिँ मैले हेर्न सिकाएको छु यहाँ है। त्यही भएर हामीले अब अल्फालाई पनि ध्यान दिने र बेटालाई पनि ध्यान दिएर चाहिँ अगाडि गएर चाहिँ कम्पनी चुज गर्नु होला। नत्र भने चाहिँ अहिलेसम्म यी कुराहरू चाहिँ अब थाहा छैन भने अब जस्तै कसैले चाहिँ सर मैले यो कम्पनी किनौँ भन्नुहुन्छ, त्यसको बेटा भ्यालु एकदमै कम हुन्छ, त्यो कम्पनी माथि जाँदैन, नेप्सी माथि गयो भने पनि अनि तनाव हुन्छ। तपाईँ चाहिँ ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ तर कम्पनीले चाहिँ इम्प्रुभमेन्ट गर्न सकेन भने चाहिँ ला किन हो मेरो कम्पनी चाहिँ यस्तो। त्यही कारणले गर्दाखेरि चाहिँ अबदेखि चाहिँ हजुरले अल्फा र बेटालाई चाहिँ एकदमै फोकस गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ अघिसम्म थाहा थिएन तपाईँहरूलाई यी बारेमा थाहा थिएन, तर यो भिडियो हेरेर चाहिँ थाहा पाउनुभयो भने चाहिँ केही न केही चाहिँ इम्प्रुभ भयो नि त। सो यस्तै नलेजेबल भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ।